नमस्ते, पूजाज किचनमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई थुक्पा नेपाली स्टाइलमा कसरी बनाउने भन्ने देखाउन गइरहेको छु। यसका लागि मैले सामग्री लिएको छु 2टा टमाटर, एउटा क्यारोट, एउटा प्याज, एक मुठी हरियो सिमी, आधी ग्रीन पेपर, अलिकति बन्दा लिएको छु। यसका साथै स्लाइस गरेर काटेको लसुन, अदुवा र ड्राई मसला। 4 जनालाई पुग्ने गरी पहिले नै उमालेको थुक्पा नुडल्स। मैले 4-5 मिनेट पहिल्यै कराई तताइसकेको थिएँ। यो तातिसकेको छ। अब म यसमा ओलिभ ओइल राख्दैछु। यसको सट्टा तपाईहरु जुनसुकै ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ। तेल तातिसकेको छ। अब यसमा सुक्मेल, तेजपत्ता, मरिच फुराउने र यसको साथसाथै स्लाइस गरेर राखेको लसुन, अदुवा पनि सँगै फ्राई गर्ने। यो हल्का ब्राउन भएपछि प्याज मिक्स गर्ने। प्याज हल्का रातो भएपछि 3 चम्चा कोर्न स्टार्च राख्ने। कोर्न स्टार्चको साटो मैदा पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले 2 चम्चा नुन राखेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। पिठोको कलर ब्राउन देखिन थालेपछि टमाटर राखेर हल्का चलाउन गइरहेको छु। टमाटर हल्का गलेपछि सिमी, ग्रीन पेपर, गाजर राखेर राम्रोसँग चलाउने। यसमा अब मैले मसला राख्न गइरहेको छु। आधा चम्चा बेसार, आधा चम्चा रातो खुर्सानी, 2 चम्चा धनिया जिराको पाउडर राखेर राम्रोसँग चलाउने। अब भेजिटेबल हल्का गलिसकेपछि बन्दा राख्न गइरहेको छु। बन्दा छिटो पाक्ने भएकोले यसलाई म अन्तिममा राखेर मिक्स गर्दैछु। तपाईहरु देख्न सक्नुहुन्छ भेजिटेबल गलिसकेको छ। अब यसमा अघिदेखि उमालेर राखेको 3-4 कप पानी राख्दैछु। यदि तपाईहरुलाई ज्यादा सुप खान मन पर्छ भने पानीको मात्रा बढाउन सक्नुहुन्छ। सुप राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले 2 चम्चा सोया सस, 2 चम्चा भिनेगर राखेर राम्रोसँग मिक्स गर्न गइरहेको छु। यदि भिनेगर नभएको खण्डमा कागतीको पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई 2-3 मिनेट अझै पकाउने। तपाईहरु देख्न सक्नुहुन्छ सुप राम्रोसँग पाकिसकेको छ। अब मैले पहिला नै उमालेर राखेको नुडल्स राख्न गइरहेको छु। थुक्पाको लागि प्रयोग हुने धेरैजसो नुडल्सहरू 8-10 मिनेट उमाल्नु पर्दछ अनि त्यसलाई चिसो पानीले राम्रोसँग पखाल्नु पर्दछ। यसो गर्नाले नुडल्समा पिठोको गन्ध आउँदैन। यदि तपाईहरु भेजिटेरियन हो भने यो थुक्पा यत्तिकै सर्भ गर्न सक्नुहुन्छ। मैले यहाँ प्री-कुक चिकन मिक्स गर्दैछु जसले थुक्पालाई अझ बढी स्वादिलो बनाउँछ। अब स्वादिलो थुक्पा तयार भइसकेको छ। तपाईहरुले आफ्नो इच्छा अनुसार काँचो प्याज, खुर्सानी, कागती टपिङ गरेर खान सक्नुहुन्छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्यांक यू।